यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई कसरी सम्पर्क गर्ने त्यो कुराहरू पनि सेयर गर्नेछौँ। ओके, इट्स मी योर मेन्टेन ट्विटर राम सर र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSPS म्याथ इज ट्रिक। आजको भिडियोमा हामी टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछौँ एप्लिकेसन अफ डेरिभेटिभसँग रिलेटेड। सो यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। राम सर भनेर मलाई सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो ट्विटर आइडी रहेको छ राम सर अफिसियल 1234। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITSPS म्याथ इज ट्रिक। यसरी हामीसँग जोडिन सक्नुहुन्छ भने आजको टिप्स एन्ड ट्रिक्सहरू के कस्ता रहेका छन्, सर्टकट्सहरू, आइडियाजहरू के कस्ता छन्, त्यसको लागि यहाँहरू हामीसँग अन्तसम्म हाम्रो भिडियो हेर्नुपर्ने हुन्छ अनि पक्कै पनि थाहा पाउनुहुन्छ र फाइदाहरू लिनुहुन्छ। लागौँ आजको पहिलो क्वेसनतर्फ। क्वेसन नम्बर फर्स्ट हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। टाइमर पनि स्टार्ट भइसकेको छ। फटाफट यहाँहरू ट्राई गर्नुहोस्। ABCD अप्सनमध्ये कुन करेक्ट अप्सन हो यहाँहरूले भन्नुपर्नेछ। हेरौँ आजको क्वेसन कतिवटा क्वेसनहरू यहाँहरूले सल्भ गर्नुहुन्छ। ओके, सो टाइम सेकेन्ड लागेको छ, फटाफट ट्राई गर्नुहोस्, एन्सर कमेन्टमा लेख्नु होला। ओके, फर्स्ट क्वेसनको टाइम सकिएको छ, हामी लाग्छौँ एन्सरतिर। हेरौँ यहाँको आन्सर मिलेको छ कि छैन, कसरी करेक्ट एन्सर के हुन्छ त्यो पनि हामी एक्सप्लेन गर्नेछौँ। ओके, फर्स्ट क्वेसनको एन्सर रहेको छ, करेक्ट एन्सर यहाँहरूले हेर्न सक्नुहुन्छ। फर्स्ट क्वेसनको अप्सन चाहिँ बी रहेको छ। बीको लागि अब यहाँहरूले अप्सन बी अब कसरी हुन्छ म एकचोटि एक्सप्लेन गरेर देखाउने छु है त। ल यहाँ के दिइरहेछ भने पी रिप्रेजेन्ट्स द साइड अफ पोपुलेसनको साइड यदि पी रहेको छ अनि टाइम टी रहेको छ भने dp/dt कन्स्टेन्ट छ भने यसले के दिन्छ त, dp/dt इक्वल्स टु कन्स्टेन्ट भनेको द पोपुलेसन इन्क्रिजेस एट अ कन्स्टेन्ट रेट है। dp/dt भनेको रेट हुने भयो अनि सी भनेको कन्स्टेन्ट छ, त्यो पनि पोजिटिभ छ। पोजिटिभ भएपछि इन्क्रिज हुन्छ, इन्क्रिज भन्ने टर्म यहाँ छ। सो अप्सन बी भयो, एन्सर बुझिहाल्नु भयो। ओके, क्वेसन नम्बर 2 हामीले स्क्रिनमा राखेका छौँ। यसको फटाफट एन्सर यहाँहरूले ट्राई गर्नु होला, गेस गर्नुहोस् ABCD मध्ये कुन अप्सन करेक्ट रहेको छ। टाइमर स्टार्ट भइसकेको छ, फटाफट गर्नु होला, ट्राई गर्नुहोस्। क्वेसन नम्बर 2 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ। यसको एन्सर ABCD मध्ये कुन हो। आजको भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभसँग रिलेटेड क्वेसन्सहरू सेयर गर्दैछौँ, त्यसको टिप्स एन्ड ट्रिक्स पनि। ओके, सो टाइम सकिएको छ। सेकेन्ड क्वेसनको पनि टाइम सकिएको छ। ल हामी गेस गर्छौँ। अप्सन बी रहेको छ यसको पनि एन्सर। अब ABCD मध्ये अप्सन बी करेक्ट एन्सर हो, कसरी हुन्छ एकचोटि म एक्सप्लेन गर्छु है त। यहाँहरूले मिलाउनु भएको छ। के भनेको छ भने द साइड अफ ए स्क्वायर इन्क्रिजेज एट अ कन्स्टेन्ट रेट भनेको डी स्क्वायरको साइडलाई हामीले DL मान्ने हो। DL/dt चाहिँ के छ, DL/dt कन्स्टेन्ट छ, इन्क्रिज भइरहेछ, पोजिटिभ कन्स्टेन्ट भयो एउटा। एरिया, अब एरियाको फर्मुला के हुन्छ, A इक्वल टु साइड स्क्वायरको एरिया के हुन्छ, L स्क्वायर DA/dt गर्नुहुन्छ, कति आउँछ, DA/dt भनेको 2L इन्टु DL/dt। त्यो भने कति हुने भयो भने 2L, DL/dt भनेको त कन्स्टेन्टै छ भनेपछि के हुने भयो, DA/dt तपाईँको पोजिटिभ छ भनेपछि इन्क्रिज हुने भयो। त्यसो भए इन्क्रिज छँदैछ। त्यसपछि अनि के त, प्रोपोर्सनल टु द साइड अफ भनेपछि हामीले के लेख्नु पर्यो, DA/dt इज प्रोपोर्सनल टु द साइड अफ, यहाँ साइड छ, साइड अफ स्क्वायर भनेको प्रोपोर्सनल टु लेन्थ भन्न पायो नि त। यो दुइटै कन्स्टेन्ट भयो, यो दुइटै कन्स्टेन्ट प्रोपोर्सनल टु लेन्थ। स्क्वायरको एरिया चाहिँ के हुन्छ, को रेट चाहिँ प्रोपोर्सनल हुन्छ साइड अफ द स्क्वायर, स्क्वायरको साइडसँग प्रोपोर्सनल हुन्छ रेट अफ चेन्ज अफ एरिया। अप्सन बी भयो, DA/dt इज प्रोपोर्सनल टु L है त, कन्स्टेन्ट भएकोले। नेक्स्ट क्वेसन नम्बर 3 हामीले स्क्रिनमा राखेका छौँ, हेर्नुहोस्। यहाँहरूले गेस गर्नु होला, पक्कै पनि एन्सर यहाँहरूको मिलिरहेछ। मिलेको छैन भने चिन्ता नगर्नुहोस्, हामीले एक्सप्लेन गरेर यहाँहरूलाई एन्सर पनि सेयर गरिरहेछौँ र एक्सप्लेन पनि गरिरहेछौँ। त्यहाँबाट पक्कै पनि यहाँहरूले फाइदा लिनुहुनेछ, बुझ्नुहुनेछ र प्र्याक्टिस गर्नु होला। पक्कै पनि यहाँहरूको म्याथमेटिक्स राम्रो हुनेछ। म्याथमेटिक्स बुझ्ने हो र बुझ्ने क्रममा हामी आज पनि अर्को एउटा टपिकमा भिडियो लिएर आइसकेका छौँ। क्वेसन नम्बर 3 को टाइम पनि सकिएको छ। अप्सन ABCD मध्ये करेक्ट एन्सर रहेको छ सी। कसरी हुन्छ त्यो बुझौँ है त।
यहाँ के दिएको छ भने सर्कमफ्रेन्स अफ अ सर्कल इन्क्रिजेज एट अ कन्स्टेन्ट भनेको डिसी बाई डिटी भनेको कन्स्टेन्ट रेटमा एउटा इन्क्रिज भइरहेछ। त्यसलाई हामी यसरी लेख्न पायौँ। यसलाई के लेख्न पाइन्छ, सी भनेको कति हुन्छ 2πr 2π कन्स्टेन्ट अनि डिआर बाई डिटी भनेको कति रहेछ त एउटा के। अब एरिया चाहिँ, अब सर्कलको एरिया भने कति हुन्छ, ए इक्वल्स टु पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर। अब डिए बाई डिटी फाइन्ड गर्ने भने कति आउँछ हेर्न सक्नुहुन्छ यहाँहरू, 2π आर भयो अनि अर्को डिआर बाई डिटी, यो राख्दाखेरि कति हुने भयो 2π आर अनि डिआर बाई डिटीको भ्यालु त कति हुन्छ के बाई, यहाँबाट हेर्न सक्नुहुन्छ डिआर बाई डिटी भनेको कति आउँछ के बाई 2π। सो यो के बाई 2π गर्दाखेरि कति हुन्छ 2π काट्यो भनेको डिए बाई डिटी इक्वल्स टु आर आइदियो इन्टु के, डिए बाई डिटी इक्वल्स टु 2k टाइम्स आर। अब यो हामीले कन्स्टेन्ट हटाइदिने भने प्रोपोर्सनल टु आर हुने भयो। भनेपछि डिए बाई डिटी के आयो त, डिए बाई डिटी एरिया इन्क्रिजेज प्रोपोर्सनल टु के त एरिया, डिए बाई डिटी इज प्रोपोर्सनल टु आर भयो, रेडियस अफ द सर्कल भनेको अप्सन सी भयो करेक्ट एन्सर। ओके, क्वेसन नम्बर 4 हामीले स्क्रिनमा सेयर गरेका छौँ, फटाफट यहाँहरूले ट्राई गर्नुहोस्। अप्सन एबिसिडी मध्ये कुन करेक्ट एन्सर रहेको छ। टाइमर हामीले सुरु गरिसकेका छौँ, टाइमर स्टार्ट भइसकेको छ। टाइम पक्कै पनि यहाँहरूले टाइम खेल गरेर करेक्ट एन्सर चुज गर्नु होला। सो यसरी यहाँहरूले डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। टपिक वाइजको च्याप्टर वाइज हामीले सोल्युसन अलरेडी राखिसकेका छौँ। केही कन्फ्युजन भयो भने पक्कै पनि कमेन्टमा लेख्नु होला, हामी यहाँहरूलाई सपोर्ट गर्छौँ। ओके, फोर्थ क्वेसनको लागि टाइम सकिएको छ। करेक्ट एन्सर अप्सन डी रहेको छ र कसरी हुन्छ एकचोटि बुझौँ है त। पहिला चाहिँ हेर्नुहोस् त, रेडियस अफ स्फियर दिइरहेको छ डिआर बाई डिटी डिक्रिजेज भनेको छ। डिक्रिज भनेको माइनस एउटा कन्स्टेन्ट राखिदिउँ, कन्स्टेन्ट डिक्रिज भएकोले हामीले माइनस राख्यौँ। अब भोल्युमको कुरा गर्ने भने बी इक्वल टु कति हुन्छ 4/3 पाई आर क्युब। अब चाहिँ रेट गर्दाखेरि विथ रेस्पेक्ट टु टाइम डिफ्रेन्सिएट गरिदिउँ, कति आउँछ 4/3 पाई भयो, आर क्युबको डेरिभेटिभ 3 आर स्क्वायर अनि डिआर बाई डिटी हुन्छ। सो यो गर्दाखेरि कति आउने भयो 3 काट्यो 4 पाई आर स्क्वायर अनि डिआर बाई डिटी भनेको त माइनस के छ भनेपछि कति हुने भयो डिए बाई डिभी बाई डिटी गर्दाखेरि कति आयो त प्रोपोर्सनल टु, तपाईँले लेख्न सक्नुहुन्छ या स्क्वायर पनि यहाँ यो डिभी बाई डिटी रहेको छ भने कति आयो त माइनस 4 पाई के अनि आर स्क्वायर। भनेपछि डिक्रिज इज द स्क्वायर अफ द रेडियस एज द स्क्वायर अफ रेडियस, स्क्वायर अफ रेडियससँग के हुन्छ जस्तै त्यो डिक्रिज हुने रहेछ भनेपछि के भयो त भोल्युम अफ स्फियर चाहिँ कसरी डिक्रिज हुने रहेछ भने यदि कन्स्टेन्ट रेटमा रेडियस डिक्रिज हुन्छ भने भोल्युम चाहिँ स्क्वायर अफ रेडियस जस्तै के हुने रहेछ डिक्रिज हुने रहेछ स्क्वायर अफ रेडियससँग। जो चाहिँ यो भयो हाम्रो फोर्थ क्वेसनको एन्सर। एबिसिडी मध्ये अप्सन डी रहेको छ एज द डिक्रिजेस एज द स्क्वायर अफ रेडियस, रेडियसको स्क्वायरसँग रिलेसन चाहिँ भोल्युमको रिलेसन चाहिँ त्यसरी हुने रहेछ है त। रेडियस यसो हुन्छ भने डिक्रिजेस। ओके, अप्सन त्यसपछि अब क्वेसन नम्बर 4 नम्बर चाहिँ हामी क्वेसन नम्बर 5 मा राख्यौँ। टाइमर स्टार्ट भइसकेको छ, क्वेसन स्क्रिनमा राखिसकेका छौँ। हामीले फटाफट चेक गर्नुहोस् एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर। क्वेसन नम्बर 5 को लागि स्क्रिनमा हामीले क्वेसन राखेका छौँ। अप्सन एबिसिडी भने चेक गर्नु होला। यहाँ एस इक्वल्स टु एटी स्क्वायर प्लस बिटी प्लस सी छ, ए भने कन्स्टेन्ट छ भने कुन चाहिँ करेक्ट हो एबिसिडी मध्ये। ओके, टाइम सकिएको छ, हामी लाग्छौँ एन्सरतिर। करेक्ट एन्सर हामीले स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। ए अप्सन अफ कसरी हुन्छ त्यो बुझ्न मन लाग्यो भने यसो हेर्नुहोस् है त। एक्सेलरेसन भनेको छ, यो भनेको यस। अब यसको फर्मुला यस्तो छ भने हामी डिएस बाई डिटी गऱ्यौँ भने के आउँछ, यो त भेलोसिटी हुन्छ है। भेलोसिटी भने के हुने भयो 2at प्लस बी भयो। फेरि अब यसलाई हामी डी
स्क्वायर एस बाई डिटी स्क्वायर यो भनेको हामी डिभी बाई भेलोसिटीको लाइफ रेस्पेक्ट टाइमको रेस्पेक्ट डिफ्रेन्सिएट गर्ने भने के आउँछ एक्सेलरेसन आउँछ एक्सेलरेसन त्यो भने कति हुने भयो 2a जुन चाहिँ पोजिटिभ छ भनेपछि के भने एक्सेलरेसन इन्क्रिज गरेर त कन्स्टेन्ट रेट ए भनेको त कन्स्टेन्ट रहेछ यहाँ एक्सेलरेसन चाहिँ कसरी इन्क्रिज हुने रहेछ पोजिटिभ छ भने इन्क्रिज हुने भयो अनि कुन कन्स्टेन्ट एउटा यो कन्स्टेन्ट रेटमा चाहिँ एक्सेलरेसन चाहिँ इन्क्रिज हुन्छ है भनेर हामीले क्वेसन नम्बर 5 पनि डिस्कस गर्यौँ अप्सन ए रहेछ करेक्ट एन्सर ओके सो थ्याङ्क यू सो मच इट्स मी योर मेन्टर एन्ड ट्युटर राम सर यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल एमआइडिएसएस म्याथ हिस्ट्री के यहाँहरू हामीसँग जोड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ फेसबुकमा मलाई राम सर भनेर सर्च गर्नुहोस् फलो गर्नुहोस् त्यसरी नै हाम्रो टिकटक आइरहेको छ राम सर अफिसियल 1234 टिकटक मार्फत पनि जोड्न सक्नुहुन्छ भने हाम्रो भिडियोहरू टिकटक मार्फत पनि हेर्न सक्नुहुन्छ हाम्रो युट्युबमा गएर पनि भिडियो हेर्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइडिएसएस म्याथ हिस्ट्री के सो ग्रुपलाई जोइन गरिदिनुहोस् र पेज लाइक गर्नुहोस् साथीहरूकोमा बढीभन्दा बढी सेयर गर्नुहोला फिडब्याकहरू पक्कै पनि दिनुहोला यहाँहरूको काइन्ड वर्ड्सले यहाँहरूको सल्लाह सुझावले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ सो यस्ता भिडियोहरूको लागि पक्कै पनि यहाँहरू हामीलाई सुझाव दिन सक्नुहुन्छ आगामी दिनमा पनि हामी यस्तै भिडियोहरू लिएर पक्कै पनि आउनेछौँ किप अन लर्निङ किप अन प्र्याक्टिसिङ थ्याङ्क यू सो मच गड ब्लेस यू